नमस्कार। नेपाल उद्योग परिसंघ को 17मो वार्षिक साधारण सभा में हार्दिक स्वागत करते છું। मैं विष्णु कुमार अग्रवाल, नेपाल उद्योग परिसंघ को वरिष्ठ उपाध्यक्ष। हामी कोभिड-19 को विश्वव्यापी स्वास्थ्य संकट र आर्थिक महामंदी को बीच में उभिरहेका छौं। जस्तोसुकै कठिन अवस्थामा पनि सामना गरेर अघि बढ्नु मानवीय स्वभाव र साहस छ। त्यसमा पनि उद्योग व्यवसायिक क्षेत्र जोखिमलाई अवसरको रूपमा लिएर मानव जीवनलाई उत्कृष्टतामा बदल्नेहरूको समूह हो। हामीको यो साधारण सभालाई पनि भर्चुअल रूपमा सम्पन्न गर्न गइराखेका छौं। नेपाल उद्योग परिसंघको सन्दर्भमा भन्नुपर्दा यहाँहरूलाई अवगत नै छ, नेपालमा सञ्चालित उत्पादनमूलक तथा सेवा उद्योगहरूको प्रतिनिधि छाता संगठनको रूपमा नेपाल उद्योग परिसंघ कन्फेडरेसन अफ नेप्लिज इन्डस्ट्री सीएनआई सन् 2002 में स्थापना भएको हो। आफ्नो सञ्जाललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा विस्तार गर्दै जाने क्रममा परिसंघले हालसम्म नेपालका 7वटा क्षेत्रमा आफ्नो प्रादेशिक संरचना र संगठनलाई अघि बढाएको छ भने विशेषतः औद्योगिक कोरिडोर र मुख्य उद्योग व्यवसाय भएका विभिन्न जिल्लाहरूमा स्थापित उद्योग संघहरूलाई समेत आफ्नो सञ्जालमा आबद्ध गरेको छ। वर्तमान सन्दर्भमा हामी कोभिड-19 ले निम्त्याएको विषम अवस्थामा पनि आवश्यक सावधानी अपनाएर उद्योग व्यवसाय सञ्चालन गर्दै अर्थतन्त्रलाई कसरी चलायमान बनाउने विषयमा घनीभूत छलफलको क्रममा छौं। यो साधारण सभाको एजेन्डाको रूपमा इकोनोमिक सर्भाइभल र रिकभरी एजेन्डा सहितको प्रतिवेदन प्रस्तुत गर्न गइराखेका छौं। अब म भर्चुअल साधारण सभाको अध्यक्षता सहित साधारण सभाको समुद्घाटन समारोहमा उपस्थित सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको लगायत सम्पूर्ण विशिष्ट अतिथिगण तथा परिसंघ परिवारलाई स्वागत गरिदिनु हुन परिसंघका अध्यक्ष श्री सतीश कुमार मोर्जीलाई आग्रह गर्दैछु। अध्यक्ष मोर्जी। नमस्कार। सर्वप्रथम नेपाल उद्योग परिसंघ को 17वां वार्षिक साधारण सभा को वर्चुअल समारोह में प्रमुख अतिथि के रूप में सहभागी हुनुभई परिसंघ र समग्र निजी क्षेत्रको मनोबल बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूमा म स्वयं र नेपालको निजी क्षेत्र तथा नेपाल उद्योग परिसंघको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन गर्दछु। सम्माननीय प्रधानमन्त्रीजीको समूह उपस्थितिमा तथा आज हुने सम्बोधनबाट नेपाल उद्योग परिसंघमा आबद्ध उद्योग व्यवसायहरू लगायत समग्र निजी क्षेत्रले वर्तमान विषम परिस्थितिको सामना गर्न सक्ने अपेक्षा हामीले लिएका छौं। यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस समारोहमा विशेष आतिथ्य गर्नुहुने माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यू, माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री रामेश्वर राय यादवज्यू, माननीय अर्थ मन्त्री डाक्टर युवराज कतिवड़ाज्यू, माननीय सांसदजीहरू, महामहिम राजदूतजीहरू, नेपाल सरकारका सचिवजीहरू एवं विशिष्ट पदाधिकारीजीहरू, परिसंघका अध्यक्ष इमिरेटस माननीय विनोद चौधरीज्यू, सहकर्मी अग्रणी उद्योगी व्यवसायीहरू र सम्पूर्ण अतिथिजीहरूमा नेपाल उद्योग परिसंघ र म स्वयंको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु। आफ्नो यात्राको 17औं वर्ष पूरा गरेका नेपाल उद्योग परिसंघले आफ्नो स्थापना कालदेखि नै देशको औद्योगिकरणलाई मूल मन्त्र मानेर राष्ट्रिय अर्थतन्त्रको विकास तथा स्वीकृतिकरणमा उद्योग व्यवसाय क्षेत्र, नेपाल सरकार, विकास साझेदारहरू र अन्य सरोकारवालाहरूसँग सघन सहकारी गर्दै आएका छौं। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्न विकासका संभाग अब निजी क्षेत्रको प्रतिनिधि संस्था नेपाल उद्योग परिसंघले उद्योग व्यवसायको विस्तारसँगै लगानी प्रबन्धन गरी मुलुकभित्र रोजगारी सृजना मार्फत राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्नुपर्छ भन्ने मूल्य ध्येयको साथ सरकार र सरोकारवाला निकायहरूसँग निरन्तर अन्तर्क्रिया तथा सुझावहरू आदान प्रदान गर्दै आएको छ। आजको यो अवसरमा देशलाई उत्पादन र औद्योगिकरणको बाटोमा अघि बढाउन निजी क्षेत्र एक भरपर्दो साझेदारको रूपमा अझै सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता पुनः दोहोऱ्याउन चाहन्छु। आर्थिक समृद्धि नै आजको मुख्य एजेन्डाको रूपमा स्थापित भएको छ। निजी क्षेत्रलाई उत्पादनशील ढङ्गले अर्थतन्त्रमा सक्रिय गराउन र उद्योग व्यवसाय तथा समग्र अर्थतन्त्रको सुधारको लागि विशेष गरी निम्न विषयमा ध्यान दिनु आवश्यक छ भनेर
हामीले पटक पटक भनिरहेका छौँ। आज पनि यी विषयहरूमा सरकारको विशेष ध्यान जाओस् भनी विशेष जोड दिन चाहन्छौँ। नम्बर 1 मा एउटा लगानी मैत्री वातावरणको सुनिश्चितता, 2 मा प्रक्रियागत एवं कार्यान्वयन तहमा सरलता, स्पष्टता एवं तदारुकता र नीतिगत स्थिरता, नियन्त्रणमुखी कानुन नियमावलीलाई व्यापक सुधार, प्रभावकारी सुशासन, संघ प्रदेश र स्थानीय तहमा समन्वय आदि इत्यादि हो। निजी क्षेत्र र सरकारका बीचमा औपचारिक अनौपचारिक बैठक एवं विभिन्न फोरमहरूमा छलफल हुँदा नीतिगत एवं कार्यान्वयन तहमा हुनुहुने मन्त्रीज्यूहरू, कानुन निर्माण गर्नेहरू, सरकारका उच्च पदस्थ पदाधिकारीहरूबाट निकै राम्रो र सकारात्मक धारणा हामी सधैँ पाउँदैछौँ। सरकार र संसदबाट कानुन सुधारमा भएको तदारुकता र आश्वासनबाट हामी उत्साहित पनि छौँ। तर कानुनलाई अन्तिम रूप दिने समयमा निजी क्षेत्रसँग भएको छलफल र सहमति प्रतिकूल हुने गरी कानुन तथा नियमावली पारित हुने परिपाटीले निजी क्षेत्रलाई संसर्गित भएको छ। यसबाट समग्र अर्थतन्त्रमा पनि प्रतिकूल परिस्थिति सिर्जना हुने खतरा बढेकोले हामी महसुस गरेका छौँ। उदाहरणका लागि व्यवसायबाट भुलघुस हुने गएका त्रुटि वा कार्यरत कर्मचारीहरूबाट भएको त्रुटि तथा नियतवश गरिएको कार्यलाई एक कोटिको कसुर मानि कैद गर्ने परिपाटी लिन सकिन्छ। अनुसन्धानको क्रममा व्यवसायीलाई कैद गर्ने प्रावधान उचित होइन। अदालतबाट दोषी ठहर गई कैदको सजाय हुनु पर्छ। आर्थिक कसुरलाई आर्थिक जरिवानामै सीमित गर्नुपर्दछ र यस प्रकारको कारबाही रोक्न गरी अग्रिम जमानतको व्यवस्था सहितको अग्रिम जमानत एन्टिसिपेटिङ एक्ट ल्याउनु पर्दछ भन्ने हाम्रो माग छ। निजी क्षेत्रका उद्योगी व्यवसायीलाई निगरानी, अनुगमन, नियन्त्रण एवं कारबाहीको दायरामा ल्याउने गरी अहिले आधा दर्जन भन्दा बढी ऐन कानुन र निकाय क्रियाशील छन्। एउटै प्रकृतिको कसुरमा एउटा मात्र कानुन र निकाय आकर्षित हुनुपर्नेमा अन्य कानुन वा निकायले पनि कारबाही चलाउन पाउने वर्तमान प्रावधानबाट निजी क्षेत्र हतोत्साहित भएको छ। निजी क्षेत्रलाई सधैँ शङ्काको घेरामा राखिने र निगरानी गर्ने कानुन तथा निकाय धेरै भयो जसलाई घटाउनु पर्दछ भनेर हामीले निरन्तर माग गरिरहेका छौँ। हालै निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा पार्नु हुँदैन भन्ने माग नेपाल उद्योग परिषदबाट सम्माननीय प्रधानमन्त्रीज्यूमा समक्ष राखेका थियौँ। सम्माननीय प्रधानमन्त्रीजीको पहलमा यसलाई स्थापित गरिएकोमा परिषद हार्दिक आभार व्यक्त गर्न चाहन्छ। अब यसलाई अघि नबढाउन समेत सम्माननीय प्रधानमन्त्रीजी समक्ष विशेष अनुरोध गर्दछौँ। साथै निजी क्षेत्रसँग सम्बन्धित ऐन कानुनमा कुनै प्रावधान समावेश हुनु पूर्व निजी क्षेत्रसँग पनि बृहत छलफल होस् भन्ने हामी पुनः दोहोर्याउन चाहन्छौँ। सामान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, यसै गरी हालका भूमि सम्बन्धी ऐनमा उद्योगहरूलाई विभिन्न शर्त राखिएको छ। सरकारको स्वीकृति लिई उद्योग प्रतिष्ठानले बजार मूल्यमा खरिद गरेको हदबन्दी भित्र वा हदबन्दी भन्दा बढीको जग्गा खरिद बिक्रीमा बन्देज लगाइएको छ। उद्योगले सरकारको स्वीकृति लिई बजार मूल्यमा खरिद गरेको जग्गा उद्योगको आवश्यकता अनुसार सरकारको स्वीकृति लिई बिक्री वितरण वा सट्टापट्टा गर्न बन्देज लगाइनु हुँदैन। श्रम बजारमा वर्षेनी थपिने श्रम शक्तिलाई भरपर्दो रोजगार उपलब्ध गराउनु हामी सबैको दायित्व हो। त्यसैले चुनौतीपूर्ण बन्दै गएको श्रम बजारमा भइरहेको परिवर्तन सामना गर्न लचिलो कानुन, श्रम कानुन र जनशक्ति विकासका निजी क्षेत्रलाई सहुलियत र प्रबन्धन गर्न जरुरी छ। निर्यात प्रबन्धनको लागि विशेष प्याकेज सहित नेपालबाट निकासी हुने वस्तुहरूमध्ये सीमित वस्तुलाई मात्र निकासीमा अनुदानको व्यवस्था भएकोमा समग्रमा मूल्य अभिवृद्धिको आधारमा नेपालबाट निर्यात हुने सम्पूर्ण वस्तुहरूमा निकासी अनुदान दिनुपर्दछ भन्ने हाम्रो धारणा हो। विद्युतको सन्दर्भमा हालै विद्युत नियमन आयोगले लोड सेडिङ समाप्त भइसकेको अवस्थामा असार मसानदेखि लागू हुने गरी डेडिकेटेड ट्रङ्क लाइन र यस बाबतको अतिरिक्त महसुलको व्यवस्था खारेज गरिदिएको छ। यसका लागि नियमन आयोग र सरकारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। तर यो व्यवस्था राज्यले नै लोड सेडिङ समाप्त भइसकेको घोषणा गरेको मिति 2075 वैशाख 31 गतेदेखि नै लागू हुनुपर्दछ भन्ने हाम्रो माग रहेको छ। सामान्य प्रधानमन्त्रीसँग यसलाई 15 दिनभित्रै सम्बोधनको व्यवस्था मिलाइदिनु भन्न विनम्र अनुरोध गर्दछौँ।
प्रारंभिक वातावरण परीक्षण आईईई र वातावरणीय प्रभाव मूल्यांकन ईआईए मा लामो समय लाग्ने र उद्योगको क्षमता विस्तार गर्दा यसको मूल्यांकनमा लाग्ने समय तथा प्रावधानले उद्योग व्यवस्था विस्तारमा असर परेको छ। यसैले सञ्चालनमा रहेका उद्योगहरूले विस्तार गर्दा वा अन्य उद्योग खोल्दा वातावरणीय प्रभाव मूल्यांकनमा भएका प्रावधानलाई खुकुलो बनाउन जरुरी छ। पूर्वाधार विकासलाई प्रमुखता दिई गत 2076 साल भाद्र महिनामा नेपाल उद्योग परिसंघले नेपाल सरकारसँगको सहकार्यमा भव्य रूपमा नेपाल पूर्वाधार सम्मेलन तेस्रो सम्पन्न गर्यो। त्यस्तै पूर्वाधार निर्माणमा राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी भित्र्याउन तथा पूर्वाधार क्षेत्रमा रहेका कानुनी तथा प्रशासनिक झन्झटहरू हटाउन एवं कम गर्न स्पष्ट दिशानिर्देशन गर्यो। त्यसैले यसमा थप सहकार्य हुन जरुरी छ। सामान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू तथा आदरणीय उपस्थित महानुभावहरू, यसले हामीले वैदेशिक लगानी आकर्षित गर्ने, आयात प्रतिस्थापन गरी निर्यात बढाउने र आर्थिक विकासमा निजी क्षेत्रको साझेदारी कसरी बढाउन सकिन्छ भनेर समस्याको समाधान खोज्दै अघि बढिरहेका थियौँ। तर यसै बीचमा अप्रत्याशित रूपमा कोरोना भाइरस महामारीले विश्वव्यापी स्वास्थ्य सङ्कटको रूपमा लियो। एकाएक पेन्डामिक रूपमा भेटिएको पुरै जनजीवन लकडाउन होला भन्ने अनुमान कसैले गरेको थिएन। समग्र मानव जीवन, उद्योग व्यवसाय र समग्र अर्थतन्त्रमा एकाएक ठुलो ब्रेक लाग्यो। यस्तो बेलामा सङ्कटबाट कसरी बच्ने र बचाउने भन्ने कुरा अगाडि आयो। त्यस्तै आफ्नो जीवनसँग जोडिएको उद्योग व्यवसाय र अर्थतन्त्रलाई जोगाउन हामीले के गर्न सक्छौँ भनेर परिसंघले तत्काल उप प्रधानमन्त्रीजीको नेतृत्वमा उच्च स्तरीय समिति लगायत सरोकारवाला मन्त्रालयहरूमा व्यापक परामर्श अघि बढायो। परिसंघले कोभिड-19सँग जुझ्न र जोखिममा परेका समुदायको लागि राहत जुटाउन हरसम्भव काम गर्यो। आफ्ना सदस्यहरूलाई अपिल पनि गर्यो। यसबाट 1 करोड रुपियाँ राहत सङ्कलन पनि भयो। हामीले 7 प्रदेशमा माननीय मुख्यमन्त्रीज्यू मार्फत र काठमाडौँमा जोखिममा परेका समुदायको लागि स्थानीय निकायसँग मिलेर खाद्यान्नका प्याकेटहरूको साथसाथै अस्पताल र स्वास्थ्य कर्मीहरूको लागि PPE, मास्क लगायत अत्यावश्यक स्वास्थ्य सामग्री समेत हस्तान्तरण गर्यो। परिसंघले लिएका यी तत्काल राहतका पहलहरू थिए। वर्तमान समयमा सिङ्गो विश्व र देश कोभिड सङ्कटले सृजना गरेको विश्वव्यापी स्वास्थ्य सङ्कट र आर्थिक महामारीबाट जुधिरहेका छौँ। त्यसैले यस्तो सङ्कटबाट उत्पन्न विषम परिस्थितिका सामना गर्न व्यापक स्तरमा सहकारी तथा साझेदारी आवश्यक रहेकोमा कसैको दुईमत हुन सक्दैन। परिसंघले निजी क्षेत्रका अन्य सङ्घ संस्थाहरूको सहकार्यमा पनि जोड दिएको छ। यसै क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाज्यू सहितको टिम र नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष डाक्टर राजेश काजी श्रेष्ठ सहितको टिमसँग भएको सहकार्यको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यसै नेपाल उद्योग परिसंघले यो सङ्कटपूर्ण घडीमा सम्पूर्ण उद्योगिक व्यवसाय मित्रहरूको एकताबद्ध प्रयासका साथ नेपाल सरकार तथा आम जनसमुदायका साथमा सघन सहकार्य गर्न हरदम तयार रहेको प्रतिबद्धता जनाउन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू तथा आदरणीय अतिथि महानुभावहरू, अर्थतन्त्रलाई चलायमान बनाई अर्थतन्त्रको पुनरुत्थानको लागि नेपाल उद्योग परिसंघले यस अवधिमा व्यापक छलफल एवं सुझाव तयार गरिएको थियो। यो वार्षिक साधारण सभामा प्रधानमन्त्रीज्यू समक्ष इकोनोमिक सर्भाइभल र रिकभरीको एजेन्डा सहितको प्रतिवेदन प्रस्तुत समेत गरेका छौँ। वर्तमान असहज परिस्थितिबाट नेपालको अर्थव्यवस्थालाई जोगाई पुनरुत्थान गर्न नेपाल सरकारबाट फास्ट ट्र्याकको माध्यमबाट निम्न प्रयासहरू गर्न आवश्यक रहेको परिसंघले महसुस गरेको छ। हालको सङ्कटपूर्ण परिस्थितिमा व्यवसाय सञ्चालनमा सजिलो बनाउन एवं स्वदेशी र विदेशी लगानी भित्राउने वातावरण बनाउन मुख्यतः फास्ट ट्र्याकको माध्यमबाट सम्बन्धित ऐन कानुन सम्बन्धित दफाहरूलाई संशोधन खारेज वा थाँती राखी निजी क्षेत्र मैत्री वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान गराउनु पर्दछ भन्ने कुरामा परिसंघ विशेष जोड दिन चाहन्छ। यस्तै उद्योग व्यवसाय एवं रोजगारी बचाउन र निजी क्षेत्रको थप लगानी आकर्षित गर्न सहयोग पुग्नेछ। आगामी मौद्रिक नीति मार्फत सरकारलाई प्रत्यक्ष भार नपर्ने गरी ब्याजलाई कम गर्न सकिने उपायहरू घोषणा गरिनु पर्दछ। कम्तीमा 3 वर्ष अवधिको लागि बैंकको ब्याज दर, कर्जाको ब्याज दर 5% बिन्दुले घटाउँदा उद्योग व्यवसाय बचाई राख्नको लागि सहज हुने परिसंघको धारणा रहेको छ।
बैंक लगायत उद्योगिक व्यवसायને જોવાના સંપૂર્ણ કર્જાકો પુનઃસંરચના કરવાની આવશ્યક છે। કર્જાકો પુનઃસંરચના કરતા વ્યાજની ઊંચીકરણ કરતી આગામી 5 વર્ષ को लगी करनी पड़ता है। जैसे करी हाल प्रभाव है गरीबों कर्जा रकम को आधार न थप 20% सम्मान कर्जा प्रवाह करता सहज होने परिसर को ध्यान रखना चाहिए। कंपनी तथा फर्म प्रतिष्ठान के कर्मचारी तथा कामदार को लॉकडाउन अवधि को तलब तथा ज्यादा अधिकतम 50% भुगतानी करने की व्यवस्था करनी पड़ने मांग परिसर में रही है। गैर आवासीय नेपालीहरू तथा विदेशमा रहेका नातेदारहरूको ले स्व घोषणा गरी विदेशबाट बैंकिङ प्रणाली मार्फत रकम पठाउन चाहेमा नेपालमा आउने यस्तो लगानीलाई स्वीकृत गर्ने व्यवस्था गरी भारी पुँजी देशमा भित्राउनको लागि सहज हुनेछ। यसबाट देशमा लगानी वृद्धि भई थप रोजगारीका क्षेत्रहरू सृजना गर्न सक्ने परिश्रमको धारणा छ। कोभिड-19 ले सृजना गरेको विश्वव्यापी महामारी र राष्ट्रिय आर्थिक सङ्कटले विपन्न वर्ग दैनिक ज्यालामा काम गर्ने मजदुरहरू अनौपचारिक अर्थतन्त्रसँग जोडिएका लघु साना तथा मझौला व्यवसायहरू र अति प्रभावित पर्यटन क्षेत्रको समस्यालाई समेत सम्बोधन गर्न हामी सबैको जिम्मेवारी हो। यसका लागि परिसंघ सरकार तथा सरोकारवालाहरूसँग थप गहन छलफल र समाधानका लागि विशेष अपील गर्न चाहन्छौँ। राइट ऑनरेबल प्राइम मिनिस्टर, ऑनरेबल मिनिस्टर्स, गेस्ट excellencies and all are our valued partners and multilateral NGOs and consulates and representatives from our partner industry and commerce associations from different countries. We have been facing crisis in COVID-19 and we need an unprecedented response. We need all hands on that, and while the government has taken a number of positive measures to address these challenges, the sheer magnitude of this crisis threatens to overwhelm us all if we don't come together as one of team to face this challenge. As we all work our response strategies, we need to save the economy is clear and now. The economy needs help and it needs the help now. We continue to work with various arms of the government and all our partners, sharing data-based and insightful suggestions on what policies interventions are needed for economic survival. Equally important, CNI has been underscoring that we must not miss the focus on those who need it the most. The unprivileged, the daily wages workers, the informal economic worker, and the micro and small business, these segments of our population often don't have a voice loud enough to reach all stakeholders. It is our responsibility to be their voice always, and particularly in these times, they need to often the most immediate and adequate. CNI's recommendation consistently to the government and partners have been use all available physical headrooms as much as 5% of our GDP to offer immediate help to the most vulnerable. I commit here on behalf of CNI and all of our members that we stand shoulder to shoulder with our government, and all best wishes with Nepal to use everything within our control to support our country and people in this time of need. We offer an option platform to use all our learning, knowledge, and insights to work together possible solutions to mitigate what we can against the impact of our crisis. Our members bring an unparalleled infrastructure to mobilize for various initiations, including retaining and boosting employment, ensuring food access in the short term, and building a food security strategy for the medium term. We look forward to encourage with all of you in coming days, weeks, and months to work jointly on various fronts. This is a long war, what we enter, and yet we must always have the urgency to battle every day to save what we can from the onslaught that the COVID-19 has unleashed. अन्तमा यस विषम परिस्थितिमा पनि भर्चुअल साधारण सभामा आफ्नो अमूल्य समय दिएर हाम्रो हौसला बढाइदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, विशिष्ट अतिथिगण र उपस्थित सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा कृतज्ञता ज्ञापन गरी सहित पुनः हार्दिक स्वागत गर्दछु। धन्यवाद। थ्याङ्क यू। धन्यवाद अध्यक्ष।
अध्यक्षले इकोनोमिक सर्भाइभल र रिकभरी एजेन्डाको आधार मानि सीएनआई को प्रतिवेदन र अर्थतन्त्रको पुनरुत्थानको लागि आफ्ना उपायहरू राखिदिनुको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अब म आफ्नो अति व्यस्तता बावजुद यस साधारण सभाको समुद्घाटनका लागि अमूल्य समय प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूलाई सम्बोधनको लागि हार्दिक आग्रह गर्दैछु। नेपाल उद्योग परिसंघको 17औं वार्षिक साधारण सभाको अध्यक्षता गरिरहनु भएका परिसंघका अध्यक्षज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित परिसंघका पदाधिकारीहरू लगायत सहभागी सम्पूर्ण साथीहरू, आज मलाई खुसी लागेको छ कि नेपाल उद्योग परिसंघले कोभिड-19 को यस्तो एउटा विकट अवस्थामा, बहुतै असहज परिस्थितिमा पनि आफ्नो वार्षिक अर्थात् 17औं साधारण सभाको आयोजना गरिरहेको छ र यस कारणले अर्थात् कोभिड-19 को कारणले अप्ठ्यारो परिरहेको अर्थतन्त्रलाई कसरी बचाउने, कसरी पुनरुत्थान गर्ने र कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा विचार विमर्श गर्न र आफ्ना भावी रणनीतिहरू र आजका कदमहरूको सम्बन्धमा छलफल गर्न यस कार्यक्रमको आयोजना गरेको छ, जो म यसका लागि बधाई भन्न चाहन्छु तपाईहरुलाई र धेरै धेरै शुभकामना भन्न चाहन्छु यस 17औं वार्षिक साधारण सभाको भव्य सफलताका लागि। वास्तवमा परिस्थिति कस्तो छ भन्ने कुरा त हामीले भिडियो कन्फरेन्सिङको माध्यमबाट यस कार्यक्रमको आयोजना गर्नु परेकोबाट नै बुझ्न सकिन्छ। हामी एकै ठाउँ जम्मा भएर पनि अधिवेशन अथवा यो वार्षिक साधारण सभा गर्न सकिरहेका छैनौँ। यस्तो विकट अवस्था छ। तर पनि तपाईहरुको उत्साहलाई र तपाईहरुको उत्साहले अगाडि बढाएको यस कामलाई म अत्यन्तै हार्दिकताका साथ धन्यवाद भन्न चाहन्छु। सन् 2002 मा स्थापना भए यता नेपाल उद्योग परिसंघले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। नेपालको उद्योग उत्पादनमूलक कामहरू वा सेवाका क्षेत्रहरूसँग सम्बन्धित कामहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको हामी सबैलाई थाहा छ र यसले देशको अर्थतन्त्रलाई माथि उठाउन पुर्याएको योगदान हामी सबैलाई थाहा छ। सँगसँगै यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो प्रभाव विस्तार गरेको छ। क्षेत्रीय तवरमा होस् अथवा अन्तर्राष्ट्रिय तवरमा दर्जनौं महत्त्वपूर्ण संस्थाहरूसँग मित्रता, सम्बन्ध र सहकार्यको वातावरण स्थापना गरेर एकअर्काका अनुभवहरू, कठिनाई परेमा समाधान गर्ने उपाय सम्बन्धी एकअर्काका अनुभवहरूबाट सिकेर अगाडि बढिरहेको पाउँदा र नेपालको औद्योगिक क्षेत्रमा र अन्य क्षेत्रहरूमा पनि आर्थिक क्षेत्रमा यसले पुर्याएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु। यद्यपि उद्योगको क्षेत्रमा, व्यवसायको क्षेत्रमा
एउटै मजबुत छाता सङ्गठन निर्माण हुनु र त्यसका मातहतका सङ्गठनहरू एकताबद्ध ढङ्गले चल्नु र साझा समस्यालाई साझा हिसाबले सम्बोधनका लागि प्रयास गर्नु र साझा प्रयासका साथ राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनु वाञ्छनीय हुन्थ्यो होला। तर विभिन्न कारणहरूले त्यसो नभएर विभिन्न सङ्गठनहरू पनि निर्माण भएका छन्। एकै प्रकृतिका सङ्गठनहरू पनि निर्माण भएका छन्। कहिले कहिले यस्ता परिस्थितिहरू हुँदा रहेछन् आउँदा रहेछन् भन्ने कुरा हामीले देख्यौँ र आज हामी नेपाल उद्योग परिसङ्घको साधारण सभामा उपस्थित भएका छौँ। म यसको सफलताका लागि शुभकामना भन्न चाहन्छु। अहिले अवश्य नै अप्ठ्यारो परिस्थिति आएको छ, तर यो अप्ठ्यारो परिस्थिति जातिले यस्ता अप्ठ्यारा परिस्थितिहरू विभिन्न समयमा सामना गर्दै आएको छ। भयानक प्राकृतिक हिसाबले नै उत्पन्न, कहिले वातावरण परिवर्तन सम्बन्धी, कहिले यस्तै महामारी सम्बन्धी, कहिले प्राकृतिक विपत्तिहरू सम्बन्धी, यस्ता ठुला ठुला मानव जातिका लागि विकासको बाटोमा ठुला अवरोध पैदा गर्ने गरी अनेक व्यवधानहरू मानव जातिले इतिहासमा पनि झेलेको छ, पार गर्दै आएको छ र मानव जाति एउटा उत्कृष्ट विकसित सचेत र विकासका लागि सफल जातिका रूपमा आफूलाई स्थापित गर्न सफल भएको छ। अघिल्लो शताब्दी एउटा असाधारण विकासको तीव्र विकासको शताब्दी रह्यो। अघिल्लो शताब्दीको सुरुमा हवाई जहाजको विकास बल्ल हुँदै थियो भने त्यस शताब्दीको अन्त्यतिर आइपुग्दा आकाशमा एकैसाथ हजारौं वायुयानहरू उड्ने स्थितिमा मानव जाति। अघिल्लो शताब्दीको सुरुवातमा कम्प्युटर जस्ता कुराहरूको परिकल्पना गर्न पनि गाह्रो थियो। त्यस शताब्दीको अन्त्यमा आइपुग्दा विज्ञान प्रविधिले ठुलो फड्को मार्यो। आज हामी मोबाइल 4G 5G आदि इत्यादि अथवा भिडियो कन्फरेन्सिङ जस्ता कुराहरूका अभ्यासमा अभ्यस्त भइसकेका छौँ। अथवा मानव जातिले अघिल्लो शताब्दीमा असाधारण प्रगति गर्यो। त्यस प्रगतिका लागि त्यसभन्दा अघिल्लो 19औं शताब्दी पनि धेरै महत्त्वपूर्ण रहेको थियो। दर्शन, विचार, खोज, अध्ययन अनुसन्धानको सन्दर्भमा। हुन त उद्योगको क्षेत्रमा मेसिनको आविष्कार अथवा यस्ता थुप्रै आविष्कारहरू धेरै महत्त्वपूर्ण छन्, तर ती आविष्कारहरूको सिलसिला टुङ्गिएको छैन र टुङ्गिने पनि छैन। आज पनि हामी नयाँ नयाँ चिजहरूको आविष्कार गर्दै अगाडि बढिरहेका छौँ। आज कोभिड-19 को भ्याक्सिनको आविष्कारको प्रयासमा दुनियाँ जुट्या छ। हाम्रा वैज्ञानिकहरू, स्वास्थ्य सम्बन्धी जानकारहरू र हाम्रा प्रयोगशालाहरू, हाम्रा विश्वविद्यालयहरू यी कामहरूका लागि जुटेका छन्। यसको रोकथाम कसरी हुन सक्छ यसमा जुटेका छन् र हामी अवश्य नै यी कुराहरूबाट पार लगाएर अगाडि बढ्नेछौँ। मैले विश्वास लिएको छु तपाईहरुको यस साधनाले निश्चय नै अहिलेका समस्या, यसबाट परेको घाटा, यसमा उत्पन्न कठिनाइहरू, यिनीहरूको समीक्षा गरेर अब आगामी दिनमा यसका प्रभावहरूबाट मुक्त भएर अगाडि बढ्ने कसरी, यस सन्दर्भमा गम्भीरताका साथ छलफल गर्नेछ। मैले विश्वास लिएको छु एकपक्षीय अथवा आफ्नो सेक्टरल हिसाबले मात्रै होइन, राष्ट्रिय परिवेश र राष्ट्रिय परिप्रेक्ष्यमा यहाँहरूले
अथवा यहाँहरूको यस वार्षिक साधारण सभाले विचार विमर्श गर्नेछ, निष्कर्षहरू निकाल्नेछ र आफ्नो क्षेत्रका लागि र देशको समग्र अर्थतन्त्रका लागि, आफ्नो क्षेत्रको पक्ष मात्रै होइन, सरकारको, आफ्नो र श्रमजीवी मजदुरहरूको अथवा आयात र निर्यातको यी सबै कुराहरूलाई कसरी समुचित व्यवस्थापनमा ल्याउने, कसरी सन्तुलनमा ल्याउने र कसरी प्रतिफल दिने गरी अगाडि बढाउने भन्ने कुराहरूमा यहाँहरूको छलफल केन्द्रित हुनेछ र ती निष्कर्षहरूले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउनेछन् भन्ने मैले विश्वास लिएको छु। तपाईहरुका निष्कर्षहरू, तपाईहरुका सुझावहरूबाट नेपाल सरकार लाभान्वित हुनेछ। अहिले तपाईहरुले केही सवालहरू उठाउनु भएको छ। अहिले भर्खरै आफ्नो प्रतिवेदन पेश गर्दै, स्वागत मन्तव्य राख्दै अध्यक्षजीले जुन विषयहरू उठान गर्नुभएको छ, म ती सबै विषयको तफसिलमा जानु पर्ला वा व्याख्यामा सविस्तार जानु पर्ला भन्ने ठान्दिन। तत्सम्बन्धमा म कति मात्रै भन्छु भने अहिलेका समस्याहरू हाम्रा साझा समस्या हुन्। यी समस्याहरूको हामी समाधान पनि साझा ढङ्गले नै गर्नेछौँ। यी समस्याहरूको समाधान, यसका उपलब्धिहरू कुनै समय कुनै उपलब्धि हुँदा पनि ती सबैका निम्ति उपलब्धि हुने र कुनै अप्ठ्यारो परिस्थिति पर्यो र नोक्सानी पर्यो भने पनि त्यो सबैका निम्ति हुने भाव हामीले राख्नु पर्दछ। अहिले तपाईहरुले झेलिरहेका समस्याहरू तपाईहरुका मात्रै समस्या होइनन्, देशकै समस्या हो। त्यसकारण देशले नै एकजुट भएर यी समस्याहरूको पनि समाधान गर्नुपर्दछ। यसमा सरकार र अरू स्टेक होल्डर्स सबैको योगदान हुन जरुरी छ, जसबाट हामी साझा प्रयासबाट यसको समाधान गर्न सक्छौं र क्षति पनि, नोक्सानी बिहोर्दा पनि साझा प्रयासबाट अथवा साझा ढङ्गले बिहोर्नेछौँ र उपलब्धिहरू पनि हामी सबैका निम्ति उपलब्धि हुनेछन्। तपाईहरुले राख्नुभएका कतिपय मागहरूमध्ये, तपाईहरुले राख्नुभएका कतिपय कुराहरूमध्ये स्वाभाविक रूपमा निजी क्षेत्रका काम कारबाही, व्यवसाय जन्य कुराहरूलाई नियमन गर्ने थुप्रै निकायहरू हुँदाहुँदै फेरि अख्तियारले पनि त्यसमा हेर्नु पर्यो भन्ने जुन कुरा अगाडि आयो, त्यस कुरामा तपाईहरुको असहमतिलाई मैले यहाँहरूसँगको अस्तिको भेटमा पनि बताएको थिएँ कि त्यसमा त्यो अहिले आवश्यक छैन र त्यस सम्बन्धमा पछि विचार गरौँला के औचित्य आवश्यकता के हुन्छ। हाललाई त्यसलाई सरकारले अगाडि बढाउँदैन भनेर मैले तपाईहरुलाई बताइसकेको छु कि यो अहिले अगाडि बढाउनु पर्ने आवश्यकता छैन। नियमनकारी निकायहरू थुप्रै छन् र त्यो अख्तियारले नै हेर्नुपर्छ भन्ने केही पनि छैन। तसर्थ त्यस सम्बन्धमा सरकारले पुनर्विचार गर्छ भनेर मैले तपाईहरुलाई भनेको छु। अरू तपाईहरुले केही मागहरू करका सम्बन्धमा, पारिश्रमिकका सम्बन्धमा अनेक पक्षहरूका मागहरू पनि राख्नु भएको छ। मलाई के थाहा छ भने अहिले मभन्दा पछि माननीय अर्थमन्त्रीजी उपस्थित हुनुहुन्छ र उहाँले पनि बोल्दै हुनुहुन्छ। आर्थिक मामला र अर्थतन्त्रको बारेमा बोल्ने काम मूलत अर्थमन्त्रीजीकै हो, जानकारी पनि उहाँलाई बढी हुन्छ। त्यसकारण मैले यस सम्बन्धमा धेरै भन्नुपर्छ जस्तो लाग्दैन, उहाँले बढी स्पष्ट पार्नुहुने नै छ। हामी सरकारका उद्देश्य र तपाईहरुका उद्देश्यहरू, तपाईहरु उत्पादन, वितरण, व्यापार, आयात वा निर्यात
सबै काम गर्नुहुन्छ र ती काम मार्फत देशको अर्थतन्त्रलाई सहयोग पुर्याउनुहुन्छ, राजस्वमा योगदान गर्नुहुन्छ र सरकारले यी कुराहरूलाई नियमन गर्ने र तपाईहरूले देशलाई पुर्याएको जुन योगदान छ त्यसबाट देशलाई थप अगाडि बढाउने कुरामा त्यस योगदानको सदुपयोग गर्ने ती कामहरू सरकारले गर्छ। यसरी हामी हाम्रा देश विकासका प्रयासमा हामी समृद्ध नेपाल, सुखी नेपाली बनाउन चाहन्छौँ। त्यस प्रयासमा, ती उद्देश्यहरू प्राप्त गर्ने प्रयासमा हामी सबै मिलेर अगाडि बढेर मात्रै यी कामहरू गर्न सक्छौँ। त्यसकारण सरकारको नियत उद्यमी व्यवसायीहरूलाई अप्ठ्यारो पार्ने, हतोत्साहित गर्ने, असहयोग गर्ने जस्तो कुरा कुनै पनि हालतमा नहुने मात्रै होइन, सोच्न पनि सकिन्न। किनभने सरकारका उद्देश्यहरू प्राप्ति गर्नका लागि, ती गन्तव्यहरूमा पुग्नका लागि हरेक क्षेत्रको महत्त्वपूर्ण योगदान छ। त्यसमा पनि उद्योग, व्यवसाय, सेवाका क्षेत्रहरू, यस क्षेत्रको महत्त्वपूर्ण भूमिका नरहने प्रश्नै भएन। हामीले आज विदेशबाट थुप्रै युवाहरू कि त बेरोजगार भएर कि त्यहाँ रहन सक्ने अवस्था नबनेर रोजगारी छोडेर लाखौंको संख्यामा नेपाल प्रवेश गर्ने स्थिति रहेको छ। यस अवस्थामा थप रोजगारीका अवसरहरू, नयाँ नयाँ क्षेत्रमा रोजगारीका अवसरहरू सृजना गर्दै हामीले अगाडि बढ्नु पर्नेछ। यो एउटा गम्भीर चुनौतीको स्थिति छ, किनभने कोभिड-19 अचानक आयो, नयाँ परिस्थिति अचानक आयो, बाहिर जाने क्रम मूलत रोकियो र बाहिर गएकाहरू पनि भित्र पस्ने अवस्था र रोजगारीका थप लाखौं अवसरहरू सृजना गर्नुपर्ने चुनौती, यी कुराहरू हाम्रो अगाडि आएका छन्। एकातिर कोभिड-19 अहिले पनि नियन्त्रणभित्र आइसकेको छैन, यो बढ्दो छ। तर एउटा तथ्य के हो भने समुदायमा संक्रमण हुने र त्यो संक्रमणबाट हामी बढी आक्रान्त भइरहेको स्थितिभन्दा बाहिरबाट आएका संक्रमितहरूको संख्या 95% भन्दा बढी छ। अथवा हामी कहाँ संक्रमण त्यति जोडले फैलिन सकेको छैन र संक्रमण बोकेरै आएका, संक्रमित भएरै आएकाहरूलाई हामीले उपचार गर्दै हजारौंको संख्यामा अहिले 3000 भन्दा बढीले स्वास्थ्य लाभ गरेर घर फर्किसक्नुभएको छ। जो 28 जनाको निधन भएको छ त्यो पनि कोभिड-19 कै कारणले भन्ने स्थिति छैन। कतिपय थोरै संख्या, धेरै सानो संख्या कोभिड-19 कै कारणले पनि निधन भएको हुन सक्दछ। अन्यथा अरू बिमारीहरू, अरू रोगहरू लागेर निधन हुँदाखेरि पनि कोभिड-19 संक्रमित भएको पाइएको अवस्था हो। त्यसकारण कोभिड-19 बाटै यथार्थमा निधन हुनेको संख्या बहुत थोरै छ। सम्पूर्ण 28 कै संख्यालाई हामीले गन्यौं भने पनि त्यो 28 को संख्या पनि यो आजको दुनियाँको जनसंख्याको वा अरू हिसाबको तुलनामा यो संख्या सानो हो। यद्यपि हामी सुरुदेखि नै जनताको जीवन रक्षा मूल कुरा हो भनेर जनताको जीवन रक्षाका लागि हामीले आफ्नो लडाई केन्द्रित गरेका थियौं। त्यसकारण पनि यो संख्या कम भएको हो। तर केही काबु बाहिरका परिस्थिति, केही यस रोगको प्रकृति जस्तो, त्यो प्रकृतिलाई जनताले बुझ्न कठिन हुने अवस्था र कतिपयले यस स्थितिलाई पनि आफ्नो साझा कर्तव्य, एउटा राष्ट्रिय कर्तव्य, यसलाई नियन्त्रण गर्ने भन्ने रूपमा बुझ्ने भन्दा पनि फरक ढंगले लिने खालको कुराहरू र त्यसलाई अलिकति सल्काउन खोज्ने कुराहरू,
त्यसलाई अलिकति भड्काउन खोज्ने खालका कुराहरू, ती प्रवृत्तिहरू समेत देखिँदा अझ स्थिति बढी भयावह हुँदै गएको छ। तर म यहाँहरूलाई भन्न चाहन्छु कि हामी यस रोगको नियन्त्रण र उपचार सकेसम्म तीव्र गतिका साथ गर्ने र यसबाट पार पाउने, छोटो समयमा पार पाउने त्यो प्रयासहरू हामी गरिरहेका छौँ। यद्यपि दुनिया आश्चर्यचकित छ। यसबाट निधन हुनेको संख्या धेरै ठुलो भइसकेको छ, करोडौं संक्रमित भइसकेका छन्। हाम्रो देशमा अहिलेसम्म रोक्न नसकिने खालको स्थिति होइन। 12,000 जसोको संख्यामा संक्रमित छन् भने तीमध्ये अलिकति अरू संक्रमितहरू अझै फेला पर्ने सम्भावना छ र तीमध्ये 3,000 भन्दा बढी उपचार गरेर फर्किसकेका छन् र अरू पनि फर्किने क्रममा छन्। दैनिक जसो उपचार गरेर फर्किनेहरूको संख्या बढ्दो छ। त यसरी हामी छिटै नै यस रोगको ट्रेसिङ गर्ने, खोज्ने सबै गर्छौँ र निको पारेर घर पठाउने काममा तीव्रता दिन्छौँ। हामी पहिले तयार अवस्थामा रहेर यो यस्तो हुँदैछ भनेर यसको रोकथाम गर्न अथवा यसलाई नियन्त्रण गर्ने अवसर पाएका होइनौँ। यो अचानक देखा पर्यो, विश्वमा अचानक फैलियो, अचानक महामारीको रूप लियो र एउटा भयावह स्थितिको अवस्था यसमा बन्यो। त्यसर्थ बिना तयारीको अवस्थामा हामीले यसका विरुद्ध लड्नु परेको हुनाले केही समय हामीलाई लाग्यो, तर हामी यसलाई छिटै नियन्त्रण गर्छौँ र चाहे उद्योग व्यवसायको क्षेत्र होस्, चाहे कृषिको क्षेत्र होस् र अलिकति सबभन्दा बढी अलिक पछाडिसम्म प्रभावित हुने कुरा पर्यटन व्यवसाय अलिक पछाडिसम्म प्रभावित हुन्छ कि अरूभन्दा जस्तो देखिन्छ। सबभन्दा पहिले हामी कृषि क्षेत्र, उद्योग क्षेत्र, यी क्षेत्रहरूलाई सुचारू गर्न सक्छौँ। कृषिलाई त अहिले नै हामीले सुचारू गरिरहेकै छौँ। अब औद्योगिक क्षेत्र, उद्योग क्षेत्र, व्यवसायको क्षेत्रहरूलाई पनि अगाडि लान्छौँ। हाम्रो स्वास्थ्य क्षेत्र बढी क्रियाशील बनेको छ अहिले र बढी सबल पनि बनेको छ। यस बीचमा यस रोगको उपचारको सन्दर्भमा समेत लिएर शिक्षा क्षेत्रमा केही समस्याहरू छन्। ती समस्याहरूको हामीले अनलाइन पद्धति आदि अनेक पद्धति र विधिहरू मार्फत शिक्षालाई, पढाइलाई, बालबालिकाहरूको भविष्यप्रति अत्यन्त जिम्मेवारीका साथ हामी प्रयासहरू अगाडि बढाइरहेका छौँ र जहाँ ती कुराहरूको सुविधा पुग्न सकेको छैन ती ठाउँहरूलाई कसरी व्यवस्थित गर्ने त्यस कुरामा पनि हामी लागिरहेका छौँ। त्यसकारण मैले के सोचेको छु भने यहाँहरूबाट यस परिस्थितिलाई उचित ढङ्गले बुझ्ने काम हुनेछ। सरकारले यो परिस्थिति ल्याएको पनि होइन र यसलाई लापरवाही गरेर यो परिस्थितिप्रति हेलचेक नै गरेर यो अहिलेको अवस्था आएको पनि होइन। हामीले कडाइ गरेर नै बरु अनुकूल अवस्था छ। त्यसकारण अब हामी सबै मिलेर नै समझदारी देखाएर कमसेकम सामाजिक दूरी कायम राखेर, मास्क लगाएर र अरू त्यसका स्वास्थ्य सम्बन्धी नियमहरू पालना गरेर सर्नबाट एकअर्कामा, आफूबाट अरूमा अथवा अरूबाट आफूमा सर्ने कुराबाट जोगाएर अगाडि जाँदै हाम्रा सामाजिक जीवन, क्रियाकलाप र व्यवसायहरूलाई पनि सुचारू गर्ने बाटोमा क्रमशः फर्किँदैछौँ। र त्यसै गरी उद्योग क्षेत्रलाई पनि म आह्वान गर्न चाहन्छु, त्यही अनुशासनका साथ, त्यही विधिका साथ हामी यसलाई पनि अगाडि बढाउँ र यहाँहरूका मर्काहरू, यहाँहरूका समस्याहरू बसेर समाधान गर्न सकिन्छ, छलफल गरेर निष्कर्ष निकाल्न सकिन्छ र ती निष्कर्षहरू निकालेर हामी यसको उचित व्यवस्थापन गर्न सक्छौँ र यस क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। यसका निम्ति अघि नै मैले भने यहाँहरूको यस 17औं वार्षिक साधारण सभाले अवश्य नै महत्त्वपूर्ण
निष्कर्षहरू निकाल्नेछ, सरकारलाई पनि सुझाव दिनेछ र समाजका लागि पनि उपयोगी हुने, सिँगै समाजका लागि अरू क्षेत्रहरूका लागि पनि उपयोगी हुने त्यस्ता खालका सुझावहरू निष्कर्षहरू यहाँहरूले निकाल्नुहुनेछ भन्ने विश्वासका साथ यस वार्षिक साधारण सभाको पूर्ण सफलताको निम्ति फेरि एकपल्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना र धन्यवाद। धन्यवाद सम्मानीय प्रधानमन्त्री। निजी क्षेत्रको अख्तियारको समस्याको लागि पुनः आश्वासन दिनुभएकोमा सम्मानीय प्रधानमन्त्रीज्यूमा विशेष धन्यवाद दिन चाहन्छु। र मलाई पुरा विश्वास छ कि हामीहरूले उठाएको निजी क्षेत्रको अरू उपायहरू र अरू समस्याहरूको बारेमा क्रमशः हामीहरूको सर्ट आउट हुँदै जान्छ र त्यसको समस्याको समाधान हामीले पाइराखेको हुन्छौँ। यहाँहरूको मार्गदर्शनले विषम परिस्थितिको सामना गर्न समग्र निजी क्षेत्रलाई मनोबल पनि प्रदान भएको छ, त्यो पनि हामीहरूले विश्वास लिएको छौँ। आफ्नो अति व्यस्तताको कारणले सम्मानीय प्रधानमन्त्रीज्यू अब कार्यक्रमबाट प्रस्थान गर्नुहुने हुनुहुन्छ। एकपल्ट म फेरि उहाँलाई आफ्नो व्यस्त कार्यक्रमको बावजुद हामीहरूको 17औं वार्षिक साधारण सभामा आइदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब म विशिष्ट अतिथि माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री लेखराज भट्टज्यूलाई आफ्नो महत्त्वपूर्ण सन्देशका लागि हार्दिक आग्रह गर्दैछु। नेपाल उद्योग परिसङ्घको 17औं वार्षिक साधारण सभाका अध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, सर्वप्रथम त म यहाँहरूको नेपाल उद्योग परिसङ्घको 17औं वार्षिक साधारण सभाको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु र यसको सफलताको कामना गर्न चाहन्छु। र सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै कुरो राखिसक्नु भएको छ। नेपाल सरकारको उद्योग नीति, श्रम नीति, आर्थिक नीति, विशेष गरी अहिलेको कोभिड-19ले जो नेपालको समस्या परेको छ, विश्वव्यापी रूपमा यो आक्रान्त छ, तर पनि नेपालले भोग्नु परेका जे समस्याहरू छन् ती समस्याहरूसँग हामी कसरी जुझ्छौँ भन्ने कुरो धेरै विषयवस्तु सम्माननीय प्रधानमन्त्रीज्यूले राखिसक्नु भएको कारणले म त्यता जान्न। सर्वप्रथम त मैले अब यो कोभिड-19 को संक्रमण नेपालमा आइसकेपछि त्यसलाई कसरी हामी चाहिँ पराजित गर्छौँ, हामी सहकार्य कसरी गर्छौँ, विशेष गरी निजी क्षेत्र र अझ एउटा 3टा यो जुन सङ्गठन छन्, जस्तो यो सिएनआई नेपाल उद्योग परिसङ्घ, त्यसै गरी उद्योग वाणिज्य महासङ्घ र नेपाल चेम्बर अफ कमर्स, अनि घरेलु तथा साना उद्योग परिसङ्घको यो महासङ्घसँग जो सहकार्य गऱ्यौँ हामीले र यो निजी क्षेत्रको जो सहयोग रह्यो र यतिखेर लकडाउनको समयावधिमा हामीले जसरी आपूर्तिहरू व्यवस्थित ढङ्गले अगाडि गऱ्यौँ, त्यो आपूर्ति सहज जबसम्म निजी क्षेत्रको सहयोग हुँदैन थियो, हामीले त्यो सम्भावना पनि थिएन। त्यसमा म तपाईहरू सबैको योगदानप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि हामीले यही खालको सहकार्य गरेर अघि बढ्न सक्छौँ। निश्चित रूपमा अहिले हिजोका दिनमा पनि औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्रमा विभिन्न समस्याहरू रहँदै आएका छन्। ती समस्याहरूको पहिचान गर्दै हामीले सहकार्य गर्दै छलफल र अन्तर्क्रिया मार्फत त्यसका समस्याका निदानहरू निकाल्ने र अघि बढ्ने कुरो नै अहिलेको आवश्यकता हो। हरेक समयमा समय सापेक्षता हुन्छ, त्यो अनुसार हाम्रा समस्याहरू पनि नयाँ आइपर्छन्। हामी एउटा समस्याहरू समाधान गर्छौँ, फेरि अघि बढ्दा अरू समस्या पनि आउँछन्।
त्यसको पहिचान गर्दै अघि बढ्ने हो। अहिले हाम्रो सरकारको विशेष गरी सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा आर्थिक नेपालको आर्थिक समृद्धि र सुखी नेपाली भन्ने जुन दर्शन छ त्यो दर्शनलाई हामी कसरी अघि बढ्छौँ, कार्यान्वयन गर्न सक्छौँ, त्यसमा निजी क्षेत्रको सहभागिता बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यो भएर यसको त्यत्तिकै सहभागिताको आवश्यकता छ। यसले त्यो भएर अहिले तपाईहरूले जो हामीले के भनेका छौँ भने लगानी मैत्री कोषको स्थापना गर्ने भनेका छौँ, मजदुरका समस्याहरू पनि छलफलको माध्यमबाट त्यसको समाधान गर्ने भनेका छौँ, प्रभावकारी सुशासन कसरी बनाउन सकिन्छ त्यसको लागि पनि हाम्रो सहकार्य नभइकन त्यो सम्भावना अलि कम हुन्छ। त्यसको लागि हाम्रो सहकार्य हुन जरुरी छ। त्यत्तिकै त निजी क्षेत्रको समग्र सहभागिता र हाम्रा अहिले सबैभन्दा बढी समस्या कहाँ छन् भने हाम्रा उद्योगहरू, केही उद्योगहरू रुग्ण छन्, त्यसलाई हामी कसरी सञ्चालनमा ल्याउन सक्छौँ। निजी क्षेत्रका पनि उद्योगहरू जो रुग्णतातिर गइरहेछ, रुग्ण छन् र तिनलाई हामी पुनः सञ्चालन गर्ने, त्यसको पछाडिको कारण के हो ती कारणहरूको पहिचान गर्ने र त्यसपछि त्यसलाई हामीले सहकार्य गरेर कसरी हामीले दिएको पिपीको मोडल जो छ त्यो मोडलमा जान सक्छौँ या अरू कुनै मोडल हुन सक्छ नयाँ। अहिलेको हाम्रो नेपालको विशेष गरी मौलिकता, वस्तुस्थिति सबैको ध्यान गर्दै अध्ययन गर्दै अघि बढ्ने कुरो नै अहिलेको प्रभावकारी नीति हुन सक्छ। अहिले उद्योगमा मैत्रीपूर्ण कानुनहरूको तपाईहरूले उठाएको समय समयमा त्यो खालको हुनु पर्यो भन्ने कुरो जहाँसम्म छ मलाई लाग्छ यी कानुनहरू समय सापेक्ष नै हुन्छन् र हामीलाई आवश्यक पर्दा कानुनहरूले हाम्रो गतिलाई रोक्छ, गतिरोध पैदा गर्छ, ती कानुनलाई परिमार्जन गरेर संशोधन गरेर जानुपर्ने हुन्छ। निश्चित रूपमा त्यहाँ अनुशासन भन्ने कुरो मुख्य हुन्छ, त्यसलाई पनि हामी ध्यान दिनै पर्ने हुन्छ र तपाईहरूले राखेको सबैभन्दा महत्त्वपूर्ण कसुर भएपछि, प्रमाणित भएपछि त्यसलाई कानुनी दायरामा लिन जरुरी छ। त्यो त हामीले पनि विरोध गर्दैनौँ भन्ने जो भन्नुभएको छ त्यसको मलाई लाग्छ त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसको बारेमा भनिसक्नुभयो र त्यो विषयमा पनि हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन र तपाईहरूसँगको छलफल सहयोग र त्यसलाई हामीले कसरी मैत्रीपूर्ण बनाउन सक्छौँ, अघि बढ्न सक्छौँ, दोषी नछुटोस् र निर्दोष नपरोस् भन्ने कुरोमा हामी गम्भीर छौँ, गम्भीर हुनैपर्छ। कुनै पनि निर्दोष मान्छे पर्नु भनेको त्यो चाहिँ राज्यको लागि एउटा खालको समस्या हुन्छ। राज्यले त्यो विषयमा गम्भीरतापूर्वक लिनै पर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ निजी क्षेत्रलाई मैले अब यो विषयमा अलिकति हामी फेरि पनि छलफल बहस गर्न सक्छौँ र शङ्का नगर्न आग्रह गर्छु र कुनै पनि वस्तुभित्र दुईटा तत्त्व हुन्छ, एउटा नकारात्मक र एउटा सकारात्मक। मलाई लाग्छ हामीभित्र पनि कैयौँ व्यक्तिहरू वा त्यो भित्र प्रवृत्तिहरू भनौँ केही नकारात्मक हुन सक्छ, त्यसको पहिचान गरेर हामीले त्यसका विरुद्ध लड्दै अघि बढ्ने हो र राम्रो पक्षलाई स्थापित गर्ने हो, त्यसलाई अघि बढाउने हो र त्यो विषयमा हामी पनि गम्भीर बनेकै छौँ र मैले अझ यो के हो भने सहकार्य गरेरै जाने कुरो हो र तपाईँका समस्या यो देशको समस्या हो। देशको समस्यालाई हामीले समाधान गर्दा हामी जहिले पनि छलफलबाटै त्यो समस्याको समाधान गर्न सक्छौँ। अर्को पाटोलाई पनि हामी भुल्नु हुँदैन, त्यो भनेको उद्योगी व्यवसायीसँग एउटा ठुलो सङ्ख्या भनौँ, ठुलो जमात हुन्छ, त्यो भनेको मजदुरको जमात हुन्छ। त्यो मजदुर नभइकन तपाईँको उद्योग हुन सक्दैन, उद्योग नभइकन मजदुर पनि हुन सक्दैन। यो दुईटै चिजलाई हामीले गम्भीरतापूर्वक लिन पर्छ र यो बिचमा अब यहाँ मलाई लाग्छ हाम्रो श्रम
जी पनि हुनुहुन्छ, त्यसै गरी अर्थमन्त्रीजी हुनुहुन्छ। अहिलेको अर्थ नीति र हाम्रो आर्थिक अवस्थाबारे उहाँले विस्तृत रूपमा राख्नु नै हुन्छ र राखिरहनु पनि भएको छ। हाम्रो सूचना सञ्चार मन्त्रीको हैसियतले पनि आम जनतालाई जानकारी गराउने कुरो, नेपाल सरकारका नीतिहरू, विधिहरू र उसले गरेका कामकाजहरूलाई उहाँ मार्फत जनताको बिचमा आएको छ। यतिखेर हामी फेरि पनि मलाई लाग्छ यो कोरोनासँग लड्ने भनेको हामीले हाम्रो अर्थतन्त्रलाई व्यवस्थित बनाउने, उत्पादनलाई हामीले बढाउने, उत्पादनलाई बजार दिने, त्यो माध्यम भनेको बजारलाई अनुशासित गर्ने। र अहिले एउटा विशेष तपाईहरुलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। त्यसको लागि यो जुन लकडाउनको उसमा म हिजो पनि गएको थिएँ बजारमा, मैले यसो हेर्दा केही वस्तुमा 15% बढेको छ मूल्य र अहिले पनि जसरी हल्ला छ त्यो खालको मूल्य बढेको छैन। त्यसको लागि तपाईहरु हार्दिक धन्यवादको पात्र हुनुहुन्छ, जो जसरी मूल्यलाई नियन्त्रण गर्न मद्दत गर्नुभयो र फेरि पनि हामी सहकार्य गर्दै अघि बढ्नेछौँ। र मैले फेरि पुनः यो उद्योग परिसंघको नेपालको चाहिँ यो 17औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै तपाईहरुसँग सहकार्य गर्दै अघि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद। बिदा हुनुभयो। धन्यवाद माननीय मन्त्रीज्यू। लकडाउनको बेलामा आपूर्ति व्यवस्थित गरिदिनको लागि र मूल्यमा नियन्त्रण गरिदिनको लागि माननीय मन्त्रीज्यूले जुन निजी क्षेत्रको भूमिकाको लागि प्रशंसा गर्नुभएका छन्, त्यसको लागि सीएनआई को तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब म विशिष्ट अतिथि माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवजीलाई आफ्नो महत्त्वपूर्ण सन्देशका लागि हार्दिक आग्रह गर्न चाहन्छु। माननीय मंत्री जी। माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मंत्री रामेश्वर राय यादव जी। अब विशिष्ट अतिथि माननीय श्रम, रोजगार तथा सामाजिक सुरक्षा मंत्री रामेश्वर राय यादव जी आफ्नो महत्वपूर्ण सन्देशको लागि आग्रह गर्न चाहन्छु। माननीय मन्त्रीज्यू, हजुरको माइक म्युट छ, सुनिराख्नु भएको छ कि माननीय मन्त्रीज्यूले? माननीय मन्त्री रामेश्वर राय यादवज्यू। नेपाल परिसंघ को 17औं वार्षिक साधारण सभा को अध्यक्षता गरिरहनु भएका अध्यक्ष महोदय, प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य मन्त्रीज्यूहरू, परिसंघका सदस्यहरू, उद्योग प्रतिष्ठानका प्रतिनिधिहरू र सभामा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार। सर्वप्रथम परिसंघको 17औं वार्षिक साधारण सभाको सफलताको लागि शुभकामना दिन चाहन्छु। यस कार्यक्रममा विशिष्ट अतिथिताको लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। कोभिड-19 को महामारीबाट संसार आक्रान्त भइरहेको बेला परिसंघले आवश्यक स्वास्थ्य सावधानीका साथ भर्चुअल मिटिङको रूपमा यो साधारण सभा आयोजना गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यसको छुट्टै महत्त्व छ। मानव पुस्ताले भोगिरहेको यस चुनौतीपूर्ण कोभिड-19 को महामारीबाट विश्वभरका सबै यसको असर विश्व अर्थव्यवस्थामा प्रत्यक्ष रूपमा परेको छ। 2 अङ्कको वार्षिक आर्थिक वृद्धि हासिल गर्ने
नेपालको लक्ष्य नराम्रोसँग प्रभावित हुने र चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि सङ्कुचित हुने प्रक्षेपण गरिएको हामी सबैलाई विदितै छ। आर्थिक विकासका महत्त्वपूर्ण अवयवहरूप्रति प्रति व्यक्ति आय देशको कुल गृहस्थ उत्पादन रोजगारीका क्षेत्रहरू मुख्य रूपले प्रभावित हुने देखिएको छ। एकातर्फ रोजगारीका कुरा गर्दा आन्तरिक श्रम बजार सङ्कुचन हुने, वैदेशिक रोजगार नराम्ररी प्रभावित हुने देखिएको छ भने अर्कोतर्फ वार्षिक रूपमा श्रम बजार शक्तिलाई थप रोजगारीको व्यवस्था गर्नुपर्ने चुनौती छँदैछ। यस परिवेशमा बेरोजगारी दर थप बढ्न नदिन आन्तरिक रोजगारीका थप क्षेत्रहरू पहिचान गर्दै अगाडि बढ्ने कार्य नेपाल सरकारको प्रमुख प्राथमिकताको विषय रहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अन्तर मन्त्रालयको समन्वयमा आन्तरिक रूपमै कसरी थप रोजगारी सिर्जना गर्न सकिन्छ भनेर छलफल गर्ने र कार्ययोजना बनाउने कार्य सुरु गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको माध्यमले आगामी वर्ष 2 लाख थप रोजगारी सृजना हुने गरी कार्यक्रम अघि बढाइएको छ। सिपले पाल्छ अर्थात् अन्तर पत्ता लगाई सो अन्तर पूर्ति गर्ने गरी सिप विकासको कार्यक्रमलाई अघि बढाइएको छ। यसमा हालसम्म को प्रमाणपत्र होइन कि सिप सिकेको प्रमाणपत्र दिने अर्थात् सिपको गुणस्तरलाई जोड दिइएको छ। रोजगारी खोज्ने श्रमिक र रोजगार दिने रोजगारदाता सबैलाई सहज हुने गरी एउटा वेब पोर्टलबाट सहजीकरण गर्ने र राष्ट्रिय रूपमै श्रमिकको तथ्याङ्क व्यवस्थित गर्ने उद्देश्यले मन्त्रालयले राष्ट्रिय श्रमिक सूचना बैंकको स्थापना र विकासमा अघि बढिसकेको छ। श्रमिकको सहज बनाउने गरी श्रम वित्तीय बैंकको अवधारणा समेत अगाडि ल्याइएको छ। औपचारिक र अनौपचारिक क्षेत्रमा रहेका श्रमिकहरूको सामाजिक सुरक्षा सुनिश्चित हुने गरी सामाजिक सुरक्षा कोषको सेवा विस्तार गर्ने नीति लिएको छ। उपस्थित महानुभावहरू इकोनोमी सर्भाइभल एन्ड रिकभरीको कुरा गर्दा अर्थव्यवस्थामा परेको नकारात्मक प्रभावको असर न्यूनीकरण गर्न विद्यमान अवस्थामा उद्योग व्यवसायको सहज सञ्चालन तथा रोजगारीका सम्भावनाहरू पहिचान गरी कार्यक्रम सञ्चालन तथा श्रमिक अंतु जी आवाज आए ना हजुर को वहाँकै हो डिस्कनेक्ट हुनु कैमरा विजुअली शुरू करो।
माननीय मन्त्रीज्यू आवाज आइरहेको छैन। माननीय मन्त्रीज्यू मलाई लाग्छ कि उहाँ अलिकति इन्टरनेटको कारणले गर्दा अलिकति प्रब्लम भइरहेको छ जस्तो छ। तर एकछिन कुर्छु हामीहरू। माननीय मन्त्रीज्यूले रिकनेक्ट गरिराख्नु भएका छन्। सो 1 मिनेटको लागि केही प्राविधिक कारणले गर्दा हामीहरूको यो लाइन डिस्कनेक्ट भइरहेको छ र उहाँ रिकनेक्ट गर्न पाइराख्नु भएका छैन। तर हामीहरूले आफ्नो कार्यक्रम अगाडि सञ्चालन गर्नको लागि म विशिष्ट अतिथि माननीय अर्थमन्त्री डाक्टर युवराज खतिवडाज्यूलाई आफ्नो महत्त्वपूर्ण सन्देशका लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद सीएनआई का अध्यक्षज्यू, सम्मान्य पार्लियामेन्टज्यू, मान्य मन्त्रीज्यूहरू, सीएनआई का अन्य पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूको 17औं वार्षिक उत्सव साधारण सभाको शुभकामना म पनि व्यक्त गर्न चाहन्छु। धेरै विषयहरूमा सम्मान्य प्रधानमन्त्रीज्यूबाट, मान्य मन्त्रीज्यूहरूबाट स्पष्ट भइसकेको छ। म अहिले पछिल्लो आर्थिक स्थिति हामी कता छौँ र सीएनआईबाट हामीले के अपेक्षा गरेका छौँ त्यो विषयमा अलिकति र तपाईहरुको हामीबाट अपेक्षा के छ त्यसको व्याख्या पनि अलिकति गर्न चाहन्छु। हाम्रो अहिले मुख्य समस्या भनेको आर्थिक वृद्धिसँग जोडिएको विषय मात्रै हो। पछिल्लो 4 महिना, खास गरी 5 महिना भनौँ त्यो अर्थमा, फागुन चैत वैशाख जेठ असार आर्थिक क्रियाकलापहरू अत्यन्त धेरै हुने, सार्वजनिक निर्माणहरू धेरै हुने, व्यापार पनि धेरै हुने महिनाहरू हुन्। त्यही महिनाहरू चाहिँ कोभिडको कारणले प्रभावित भए, जसको कारणले आर्थिक वृद्धि अहिले सङ्कुचित हुने र केही क्षेत्रमा नकारात्मकै आर्थिक वृद्धि हुने स्थिति बनिएको छ। तर हामीलाई के आशा छ भने हामीले जब कोभिडसँग सम्बन्धित रोकथामका उपायहरूका कारणले लकडाउन गर्नुपर्ने गरेको कुराहरू खुकुलो गर्दै जाँदाखेरि छिटो यी आर्थिक क्रियाकलापहरू फेरि लयमा आउनेछन्। यसो त हाम्रा केही क्रियाकलापहरू अहिले चाहिँ ट्रेन्डमा आउन थालिसकेका छन्। म केही उदाहरणहरू दिन चाहन्छु। पहिलो कुरो अन्तर्राष्ट्रिय व्यापार। जुन बेला हामीले कम्प्लिट लकडाउन गऱ्यौँ त्यो र त्योभन्दा पछिल्लो महिनामा हाम्रो व्यापार नर्मल मासिक जति आउँथ्यो त्यसको 20% मात्रै हुन्थ्यो व्यापार, अन्तर्राष्ट्रिय व्यापार। अहिले 80% को हाराहारीमा त्यो अन्तर्राष्ट्रिय व्यापार पुगिसकेको छ। भन्सारजन्य राजस्व पनि र आन्तरिक राजस्व पनि लगभग 80% को हाराहारीमा आइसकेको छ। अलिकति रिकभरी हुन बाँकी छ। आन्तरिक बजार अलिकति लामो समय अवरुद्ध भयो, हामीले चाहिँ हिँडडुल आवत जावत रोकेको कारणले। तर हामीले जब असार 1 गतेबाट यसलाई अलि सहज गर्यौँ, आन्तरिक बजार पनि केही विस्तार हुँदैछ जुन यहाँहरूले अनुभव गर्ने भएको छ र यसको असर क्रमशः सकारात्मक रूपमा अर्थतन्त्रमा पर्दै जानेछ। हामीलाई एउटा चिन्ताको विषय थियो, अब लकडाउन पछि अन्तर्राष्ट्रिय श्रम बजार के होला, विप्रेषणको स्थिति के होला, विप्रेषण आएन भने ब्याङ्किङ प्रणालीको तरलता, विदेशी मुद्रा सञ्चित के होला भन्ने स्थिति थियो। त्यसमा चाहिँ मैले यहाँहरूलाई के सुनिश्चित हुन आग्रह गरेँ भने अहिले क्रमशः अन्तर्राष्ट्रिय श्रम बजारहरू पनि आफै खुल्न थालेका छन् र नेपालीहरू बाहिर जान इच्छा गरिनु भएको छ र त्यसलाई हामीले क्रमशः सुरक्षित ढङ्गले
विदेश पठाउने कुरामा पनि हामी प्रोत्साहितै गरिरहेका छौँ। एउटा विषय यो हो। दोस्रो विषय, अब जति मान्छे हामीले चाहिँ बाहिरबाट आउनुहुन्छ नेपालमा भनेर सोचेका थियौँ त्यो सङ्ख्या अहिले चाहिँ अपेक्षाकृत कम भएको छ, किनभने त्यहाँ कामका अवसरहरू खुले। त्यो अर्थमा छिमेकी मुलुक भारतमा पनि त्यही स्थिति हो, जसले गर्दाखेरि सीमाभित्र धेरै आउने सङ्ख्या पनि सीमा पारीबाट आउने पनि अहिले घटेको छ। भलै यसको श्रम बजारमा केही असर अहिले छ, त्यो म अलिक पछि बताउँला। तर मैले के भन्न खोजिरहेको छु भने अहिले हाम्रो विदेशी मुद्रा सञ्चित नेपालकै इतिहासमा रेकर्ड हाई छ। यद्यपि आयात हाम्रो लक्ष्य अनुसार अथवा सोचे अनुसार कम भएको हो कि भन्ने लाग्न सक्छ, तर हामीले जुन विदेशी मुद्रा सञ्चित अहिले जम्मा भएको छ त्यसको मूल कारण चाहिँ फेरि पनि रेमिटेन्स झन्डै 1 खर्बको रेमिटेन्स त जेठ महिनामा मात्रै आएको छ। यो औसतमा 70-75 अर्बभन्दा बढी आउने होइन, औसतभन्दा बढी रेमिटेन्स हामीले प्राप्त गरेका छौँ। यसको राम्रो असर ब्याङ्किङ क्षेत्रको तरलतामा छ। ब्याङ्कहरूको कर्जा निक्षेप अनुपात उल्लेख्य रूपले घटेको छ, जसले गर्दाखेरि ब्याङ्कहरू थप लगानी गर्न तयार हुनुहुन्छ र ब्याङ्कहरूको ब्याज दर घट्दैछ। सिएनआईको पदाधिकारी साथीहरूसँग निरन्तर मैले संवाद गरिरहँदा चर्को ब्याज दरको विषय सधैँ उठ्दै आएको हो। त्यो विषय अब मोटामोटी ब्याज दर 1 अङ्कको नजिक आउने स्थिति औसतमा बनेको छ। त्यो एउटा राम्रो सुखद पक्ष हो। अलिकति निक्षेपकर्तालाई कति बचतमा ब्याज कति दिने भन्ने विषय त आउँछ नि, त्यसको आधारबाट ब्याङ्कहरूले आफ्नो निक्षेप र कर्जाको ब्याज दरलाई कम गर्दै लैजानुहोस् भन्ने आग्रह पनि भइसकेको छ। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले त्यसलाई सम्बोधन गर्नेछ। तर मैले यहाँ अहिले भन्न खोजेको कुरा चाहिँ के हो भने प्रणालीमा, हाम्रो आर्थिक प्रणालीमा तरलताको अहिले सङ्कुचन छैन, अभाव छैन। अलिकति सरकारको राजस्व र खर्चमा केही सङ्कुचन आएको हो, तर त्यो जब हामी अर्थतन्त्र खुकुलो गर्दै जान्छौँ तदनुरूप त्यो छिटै माथि जान्छ। हाम्रा केही संरचनाहरू बिग्रे भएका होइन, हाम्रा क्रियाकलापहरू चाहिँ जब खुकुलो हुन्छन् स्वतः यी कुराहरू पनि बढ्दै जान्छन्। यसै पनि हाम्रो राजस्व र खर्चको संशोधित अनुमानको नजिकमा हामी राजस्व उठाउँदैछौँ र त्यही अनुपातमा हामी पुँजीगत खर्च पनि गर्दैछौँ। र खास गरी हाम्रा निर्माणजन्य व्यवसायलाई हामीले सुरुदेखि नै निर्माणको काम नरोक्नु भनेको कारणले पनि एउटा अवस्था आएको हो। यद्यपि अहिले चाहिँ तत्कालीन अवस्थामा श्रमिकहरू काम गर्ने स्थलबाट आफ्नो ठाउँमा गएको र फर्केर आउन केही असुविधा भएकोले सबै ठाउँमा निर्माणको काम त्यही अनुरूप गर्न सकेको छैन। तर मलाई लाग्छ अब क्रमशः त्यो पनि आउँछ होला। दोस्रो कुरा, अहिले हामीले जति पनि ब्याङ्किङ प्रणालीमा कुरा गरिरहेका छौँ, मौद्रिक नीति कार्यान्वयनमा गइरहँदाखेरि मौद्रिक नीतिले आगामी मौद्रिक नीतिले ब्याज दरलाई पुँजीकरण गर्ने होस् अथवा ऋणको भुक्तानी ब्याज भुक्तानीको अवधि पर सार्ने होस् अथवा अरू कतिपय खुकुलो गर्ने मौद्रिक नीतिलाई खुकुलो गर्ने कुरा त मौद्रिक नीतिबाट आउँछ नि, छिटै आउँछ। त्यो मैले यहाँहरूलाई अहिले आश्वस्त गर्न चाहेँ। त्यसमा केन्द्रीय ब्याङ्कलाई नै हामीले सल्लाह सुझाव पनि दिइसकेकै विषय छ। अब मैले अघि भनेको यो श्रमको विषयमा अलिकति केही कुराहरू गर्नुपर्ने हुन्छ। श्रम भनेको रोजगारी मात्रै होइन, श्रमको उत्पादकतासँग पनि जोडिएको विषय हो। सरकारले के गर्यो त भन्दा मलाई लाग्छ अहिलेसम्म नेपालको बजेटरी इतिहासमा सबैभन्दा धेरै बजेट हामीले श्रमको सिप विकासमा हालेका छौँ। निजी क्षेत्रबाट श्रमिकहरूलाई चाहिँ अन द जब ट्रेनिङ ओजेटीमा परिचालन गर्दाखेरि तपाईहरुलाई नै पनि हामीले त्यो श्रमिकको लागि अनुदान दिने व्यवस्था गरेका छौँ। न्यूनतम ज्यालाको 50% हामी हाल्दिन्छौँ, 50% तपाईँ हालेर अन द जब ट्रेनिङ दिनुहोस्। त्यसै गरी सिटिभिटी लगायतका अरू धेरै तालिम दिने कुराहरूमा हामीले बजेट विनियोजन गरेका छौँ। अब स्किल भएका सिप भएका मान्छे बाहिर गए भन्ने आधारबाट यहाँ निर्माण विकास अथवा औद्योगिक काम नरोक्यौँ भन्नको लागि मेरो अनुरोध यहाँहरूलाई के छ भने तपाईहरु पनि स्किम बनाउनुहोस् र अन द जब ट्रेनिङको स्किममा तपाईहरु अघि बढ्नुहोस् ताकि विदेशी श्रमिक ल्याएर नेपालमा सृजना भएका कामका अवसर चाहिँ विदेशीलाई दिने होइन, स्वदेशी अब रोजगारीका अवसरहरू स्वदेशीलाई दिनुपर्छ सिप विकासको माध्यमबाट। र दोस्रो कुरो बाह्य श्रमबाट फर्केर आउने व्यक्तिहरूलाई पनि हामीले त्यहाँ जोड्नु छ, त्यस विषयमा हामी अलिकति जोड गर्नु पर्यो। अब म अरू केही इन्डिकेटर्सको बारेमा पनि कुरा गर्न चाहे। खास गरी अहिले यो बजारमा मूल्य स्थायित्व, वित्तीय स्थायित्व का कुराहरू अथवा हाम्रो बाह्य क्षेत्र स्थायित्वको कुराहरू आइरहेका छन्। हाम्रो बाह्य क्षेत्र सन्तुलन अहिले सुध्रेको छ।
उल्लेख्य मात्रामा भुक्तानी सन्तुलन भएको छ, जसकै कारणले हो विदेशी मुद्रा सञ्चित बढेको। मुद्रास्फीति 6% भन्दा तल रहेको स्थिति छ र त्यसै गरी अब हाम्रा अरू विदेशी लगानी त सम्भवतः हामीले एउटै मिटिङबाट चाहिँ झन्डै 2 खर्बका आयोजनाहरू स्वीकृत गरेका छौँ। त्यो चाहिँ लगानी बोर्डबाट मात्रै। उद्योग विभागबाट अर्को 30-40 अर्बको लगानीहरू स्वीकृत भएको अवस्था छ। यो अहिले कोभिडको कारणले कार्यान्वयनमा जानलाई अलिकति ढिलो होला, तर एउटा बिजनेस कन्फिडेन्स बढ्दैछ। त्यसको आधार भनेको के हो भने सरकारको नीतिगत एउटा बाटो। सरकारले आर्थिक सुधारको प्रक्रियालाई अघि बढाउँछ, राजस्व प्रणालीलाई कर मैत्री के अरे लगानी मैत्री बनाउँछ, कर प्रणाली अनुमान योग्य हुन्छ र त्यसको आधारबाट कर चाहिँ रुलको आधारबाट विधिको आधारबाट चल्छ, कसैको स्वविवेकीय अधिकारबाट चल्दैन भन्ने कुरो स्थापित गर्दै गइएको छ। त्यसै कारणले पनि होला तपाईँहरूले अहिले राख्नुभएका धेरै मुद्दाहरूमा ट्याक्सका हेसल्सहरूलाई धेरै उठाउनु भएको छैन र यी धेरै मोटामोटी कुराहरू सम्बोधन भएका केही बाँकी छन् भने हामी फेरि सम्बोधन गर्दै जानेछौँ भन्ने मलाई लाग्छ। विद्युतको विषयमा सामान्य प्रधानमन्त्रीज्यूले नि पहल गरिरहनु भएको छ। अहिले हामीले एउटा ठुलै फड्को मारेका हौँ। यो विद्युतको महसुल र चाहिँ डिमान्ड र चाहिँ डेडिकेटेड फिडर लाइनको शुल्कहरू हटाउँदा मात्रै पनि हामीलाई करिब करिब 12 देखि 13 अर्बको रेभेन्यू एनइएको रेभेन्यूमा त्यसको असर पर्छ। यसो त हामीले बजेटबाट भनेका राहतका सबै कुराहरू जोड्दाखेरि पनि कमसे कम सोझै सरकारको बजेटमा दायित्व पर्ने रकम पनि 70 अर्बभन्दा माथि हुन्छ। यति ठुलो राहतको प्याकेज हामीले किन ल्याएका छौँ भन्दा निजी क्षेत्रलाई सँगै लिएर जान सकिएन र अहिले सर्भाइभल तपाईँहरूले ठिकै थिम राख्नु भएको छ। अहिलेको सर्भाइभलको लागि हामीले काम गरेनौँ भने रिकभरीमा कसले काम गर्दैन। त्यसो हुनाले तपाईँहरूलाई सर्भाइभ गराउने हाम्रो काम हुन्छ र रिकभरीमा हामी तपाईँहरूलाई साथ दिन्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ। त्यसरी हामी अघि बढ्छौँ। अब यति भनिसकेपछि मैले चाहिँ एउटा विषय भनेर यहाँहरूसँग बिदा माग्छु। त्यो भनेको चाहिँ के हो भने सरकार र निजी क्षेत्रको बिचमा श्रम बजारमा मलाई लाग्छ श्रम कानुन अनुसार हाम्रो त्रिपक्षीय सम्झौता, त्यसको आधारबाट श्रम सम्बन्धहरू विकास हुँदै गएको छ। सरकार, रोजगारदाता र चाहिँ श्रमिकहरूको बिचको सम्बन्धमा सरकार सहजीकरण गर्न र यहाँहरू बिचको औद्योगिक सम्बन्ध सुमधुर होस् भन्नेतर्फ सजग रहन्छ र यस विषयलाई ध्यानमा राखेर अहिले कठिन अवस्थामा श्रमिकको ज्याला 50% दिनुभयो हुन्छ। बाँकी हामी यसमा छलफल गरौँला भनिएको छ। यसमा हामी थप छलफल गर्नुपर्ने हुन्छ, त्यो गरौँला। तर हामीले चाहिँ मजदुर श्रमिक मात्रै होइन, रोजगारदाताको तर्फबाट समेत सामाजिक सुरक्षा कोषमा हामीले योगदान गरिरहेका छौँ। यो आफैमा एक किसिमले भन्यो भने ठुलो रकम हुन्छ। यो सरकारको पनि सदाशयता हो र अबको हाम्रो चुनौती भनेको चाहिँ के हुन्छ भने हाम्रा श्रमिकहरूलाई छिट्टो सिपमा जोडेर अर्ध सिपयुक्त कमसेकम बनाएर उत्पादकता बढाएर हामी अघि बढ्ने हो। यसमा चाहिँ उद्योग परिसंघसँग सहकार्य गर्न अर्थ मन्त्रालय तयार छ। यति कुरा मैले राखेँ। एउटा दुईटा विषयहरू सामान्य प्रधानमन्त्रीज्यूबाट पनि यहाँहरूले सुनिहाल्नुभयो। एउटा विषय भ्रष्टाचार सम्बन्धी मुद्दा, निजी क्षेत्रलाई किन नियमनकारी निकायहरूले नि त्यो हेर्नुपर्छ नि भन्ने कुरो सैद्धान्तिक रूपमा हामी यसमा सहमत छौँ। मात्रै के हो भने केही अन्तर्राष्ट्रिय मान्यताहरू छन्, केही अन्तर्राष्ट्रिय महासन्धिहरू छन् जसलाई हामीले स्वीकारेका छौँ। त्यसो हुनाले त्यसको स्पिरिट क्यारी गर्न खोजिएको, तर त्यसमा व्यवहारिक कठिनाइ हुने हदसम्म सरकारले फेरि सहजीकरण गर्ने र निजी क्षेत्रलाई अप्ठ्यारो हुने वातावरण सिर्जना नगर्ने नै सरकारको कमिटमेन्ट हो। र अन्त्यमा मैले भन्दाखेरि एउटा विषय यहाँहरूसँग भन्नुपर्छ। बजेट कार्यान्वयन हामीले छिटो गर्नु छ। त्यो भएर असार मसान्तसम्म धेरै कामहरू हामीले कार्यविधि बनाउने, इम्प्लिमेन्टेसनको प्लान बनाउने, यी सबै कुराहरू असार मसान्तभित्र धेरै गरिसक्ने गरी हामीले तयारी गरेका छौँ। साउनबाट बजेट कार्यान्वयनको प्रक्रिया हामीले अघि बढायौँ र अहिलेको व्यावसायिक वातावरणलाई अलिक खुकुलो बनाउने, आवागमनलाई अझ खुकुलो बनाउने गर्ने स्थिति सिर्जना भयो भने आगामी आर्थिक वर्ष अर्थतन्त्र फेरि पुरानै गतिमा फर्किन्छ र हामीले अनुमान गरेको अघिल्ला वर्षहरूको जस्तै घटीमा 7% को आर्थिक वृद्धि, जुन सामान्य औसत आर्थिक वृद्धि हो, हामी औसतमा पुग्न सक्छौँ। यसमा तपाईँहरूको लगानी आफ्नो मात्रै होइन, बाह्य लगानीलाई परिचालन गर्ने हकमा
नेपालमा लगानीको वातावरण अहिले छ, राम्रो छ, सुध्रिँदैछ। त्यस कारणले थप लगानी ल्याउँ भनेर तपाईँहरूले बिजनेस रिप्रेजेन्टेटिभको रूपमा, बिजनेसका हाम्रा व्यावसायिक दूतको रूपमा अन्तर्राष्ट्रिय जगतसँग पनि छलफल गर्नुहुनेछ र चाहिँ खास गरी नेपालको बाह्य बजार, हाम्रो उत्पादनको बाह्य बजार, पर्यटनको अहिले स्थिति त्यति सहज नभए पनि यो चाहिँ कमोडिटी मार्केटमा वस्तुहरूको बजारलाई हेरेर तपाईँहरूले लगानी बढाउने, त्यसको लागि सरकारले पहल गर्छ। निर्यातमा अनुदान दिने कुरामा क्षेत्र विस्तार गर्ने र सुविधा विस्तार गर्ने भन्ने कुरा मैले बजेटमै बोलेको छु। त्यसमा सम्बन्धित मन्त्रालयले काम गरिराखेकै छ। त्यसो हुनाले कुन कुन वस्तुहरू हामीले प्रोत्साहनमा राख्न सकिन्छ, त्यसको चाहिँ दायरा फराकिलो पार्ने विषयमा तपाईँहरूसँग फेरि बसेर हामी मूल्य अभिवृद्धिकै आधारबाट त्यो गर्ने हो। त्यो कुरा पनि सरकारले र खास गरी अर्थ मन्त्रालयले पहल गर्नेछ र मलाई आशा छ तपाईँहरूसँगको सहकार्यले हामी फेरि सर्भाइभलबाट रिकभरीमा छिटै जान्छौँ र हामी उच्च आर्थिक वृद्धिको बाटोमा पनि अघि बढ्छौँ। उद्योग परिसङ्घको यो 17औं वार्षिक साधारण सभाको उपलक्ष्यमा यहाँहरू सबैलाई शुभकामना र सहकार्यको अझ गहन सहकार्यको अपेक्षासहित यहाँहरूलाई धन्यवाद दिन्छु र म संसद पनि जानुपर्ने भएकोले तपाईँहरूबाट बिदा पनि माग्छु। धन्यवाद। धन्यवाद माननीय मन्त्रीज्यू। माननीय अर्थमन्त्रीज्यूले हामीहरूसँग नेपाल इकोनोमीका परिसूचकहरू सेयर गरेर हामीहरूको इकोनोमी रिकभरीतिर गइराखेको छ, यो अगाडि राखिदिनु भएकोमा म उहाँलाई धन्यवाद दिन चाहन्छु र हामीहरूको निजी क्षेत्रको उत्साह, आफ्नो मन्तव्यबाट उत्साह वृद्धि गरिदिनु हुनुको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीहरूले माननीय श्रम मन्त्री श्री रामेश्वर राई यादवज्यूबाट पनि इन्फर्मेसन आएको छ कि उहाँको मन्तव्य सिद्धिसकेको छ र उहाँलाई पनि म आफ्नो तर्फबाट उहाँको अमूल्य मन्तव्यको लागि म धन्यवाद दिन चाहन्छु। साथै सहभागी हुनुहुने सबैजनाहरूलाई पुनः धन्यवाद दिँदा आफ्नो धन्यवादको मन्तव्य सबैको अगाडि राख्न चाहन्छु। करिब 2 दशकदेखि नेपाली उद्योग, उद्यमी र व्यवसायीहरूलाई नेपाल सरकारसँग समेत सहकार्य गर्दै नेपाली अर्थतन्त्रलाई सबल बनाउन निरन्तर लागिरहेको, साथै नेपाली अर्थतन्त्रलाई विश्व अर्थतन्त्रसँग जोड्दै वर्ल्ड इकोनोमिक फोरम लगायतका संयन्त्रहरूसँग समेत समन्वय गरिरहेको यस नेपाल उद्योग परिसङ्घको आज 17औं वार्षिक साधारण सभाको शोभा बढाइदिनु हुने प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, माननीय उद्योग व्यवसाय तथा आपूर्ति मंत्री श्री लेखराज भट्टज्यू, माननीय श्रम मंत्री श्री रामेश्वर राय यादवज्यू, माननीय अर्थ मंत्री डॉक्टर युवराज खतिवड़ा जी, सभा का सभाध्यक्ष तथा नेपाल उद्योग परिसंघ का अध्यक्ष श्री सतीश कुमार मौर्य, नेपाल सरकार का सचिवज्यूहरू, विशेष पदाधिकारीज्यूहरू, महामहिमज्यू एवं विकास साझेदार निकाय का प्रतिनिधिज्यूहरू, यस परिसंघ का अध्यक्ष एमिरेटस ज्यू, पदाधिकारीज्यू, गवर्निंग काउन्सिल का सदस्यज्यूहरू, उद्योगी व्यवसायी साथीहरू तथा सदा सहयोगी संचारकर्मी मित्रहरू, अब वर्चुअल वार्षिक साधारण सभामा गरिमामय उपस्थितिको लागि म नेपाल उद्योग परिसंघका तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। नेपाली अर्थतन्त्रको वर्तमान अवस्था, कोरोनाको कहर, भावी रणनीति र परिसंघको भूमिकाका बारेमा आफ्नो अमूल्य मन्तव्य राखिदिनु भएकोमा म सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूप्रति आफ्नो आभार व्यक्त गर्न चाहन्छु। हामीहरू अब कम्प्लिट लकडाउनबाट पार्शियल लकडाउनको स्थितिमा पुगेका छौँ। यस्तो स्थितिमा पनि फ्रन्ट लाइनमा रहेर रात दिन नभनी हामीलाई कोरोनासँग बचाउन हरदम लडिरहनु भएका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई म नमन गर्न चाहन्छु। त्यसैगरी यो सङ्कटमा समेत विधिको शासन कायम राख्न सफल सरकार, जनप्रतिनिधि तथा सुरक्षाकर्मीप्रति पनि म आफ्नो नमन गर्न चाहन्छु। यस्तो कठिन परिस्थितिमा पनि नेपाली नागरिकलाई दैनिक उपभोग्य वस्तुको अभाव हुन नदिएको निजी क्षेत्रका उद्योगी व्यवसायी तथा आफ्नो ज्यानको परवाह नगरी लाग्नु भएको उहाँहरूको कर्मचारीलाई पनि नमन गर्न चाहन्छु। यो पेन्डेमिक र लकडाउनबाट हामीले धेरै कुराहरू सिकेका छौँ।
सरकारले यही समयमा लगाएको लकडाउनबाट राइट एक्सन लिड्स टु राइट रिजल्ट्स भन्ने सिक्यो। लकडाउन कुक्लो बनाउनुबाट लकडाउन तयारीको अवस्था हो तर समाधान गर्ने होइन भन्ने पनि हामीले सिकेका छौँ। हामीले मेडिकल क्यापेबिलिटी र इन्फ्रास्ट्रक्चर, विशेष गरी भेन्टिलेटरहरू, टेस्टिङ फेसिलिटी, क्वारेन्टाइन र आइसोलेसन वार्डमा जति अहिलेसम्म गर्न सकेका छौँ त्यो नपुग्छ त्यो पनि हामीले सिकेका छौँ। साथै महामारी नियन्त्रणका लागि क्षमता तथा स्रोत व्यवस्थापनको क्षेत्रमा हामीले गर्नुपर्ने सुधार अझै धेरै छ त्यो पनि हामीले सिकेका छौँ। अहिलेको स्थितिमा कोरोनासँग हामी जिउनु पर्छ। सोशल डिस्टेन्सिङ, मास्क, सेनिटाइजेसन र अन्य सुरक्षाका उपाय अपनाएर आर्थिक गतिविधिलाई अगाडि बढाउनु पर्छ। हाम्रो जीवनशैली परिवर्तन गर्ने आँट गर्नुपर्छ। आजको डिजिटल वार्षिक साधारण सभा पनि त्यसैको एउटा अभ्यास हो। अर्थतन्त्रको गतिमाथि लागेको कोरोनाको ग्रहणलाई हटाउन सरकारले निजी क्षेत्रसँग हातेमालो गरेर पर्याप्त क्वारेन्टाइन, टेस्टिङ फेसिलिटी र क्रिटिकल केयरको व्यवस्थापन गर्नुपर्छ ताकि मानिसको फुल कन्फिडेन्स र उत्साहको साथ आर्थिक गतिविधिमा लाग्न सकोस्। यसको लागि निजी क्षेत्र तयार छ र अझै बढी तयारी गर्नेछ। नेपालको अर्थतन्त्र वास्तविक पुनरुत्थान गर्नका लागि नाटकीय ढङ्गमा रोजगारी वृद्धि गर्नका लागि पर्याप्त राजस्व सङ्कलन होइन, राजस्वको जनरेसन गर्नको लागि र आन्तरिक र बाह्य लगानी बढाउनका लागि सरकारले केही बोल्ड स्टेप्स लिनुपर्छ। यी बोल्ड स्टेप्स के हुन सक्छ यसका बारेमा हाम्रा अध्यक्ष सतीश कुमार मोडज्यूले आफ्नो मन्तव्यमा राखिसक्नु भएका छन्। वास्तवमा सङ्कटको बेला आर्थिक पुनरुत्थानको लागि उद्यमशीलताको पनि महत्त्व अतुलनीय छ र उति नै छ। एउटा उद्यमीले आफ्नो कोषको लगानी गर्छ, समयको लगानी गर्छ, मानसिक लगानी गर्छ, अन्य धेरै लगानी गरी एउटा व्यवसाय सुरु गरेको हुन्छ। लाभ बिना व्यवसाय अस्तित्वविहीन हुन्छ। लाभ गर्न नसक्ने व्यवसाय दीर्घकालीन समयको लागि अगाडि जान सक्दैन। यहाँ हामीहरूले लाभलाई लोभसँग कन्फ्युज पनि गर्नु हुँदैन। दान गर्नु महत्त्वपूर्ण छ तर रोजगारी सृजना गरेर मानिसलाई जीवनयापन गर्न सक्षम बनाउन अर्थतन्त्रलाई देन दिनु अझै बढी महत्त्वपूर्ण छ। राजस्वको 65% योगदान गर्ने, 10 लाख नागरिकलाई रोजगारी दिने, ठुला परियोजनाहरूमा महत्त्वपूर्ण भूमिका खेल्ने र सङ्कटको समयमा सदा राज्य सरकार र जनताको साथमा रहने निजी क्षेत्रलाई अलिकति बढी प्रोत्साहन, अलिकति बढी करुणाले हँस्याउँछ भने त्यो किन नगर्ने। नेपाली उद्यमीहरू क्षमतावान छन् र हरेक सङ्कटको सामना उनीहरूले यो साबित पनि गरेका छन्। विगतका धेरै कुराहरू, धेरै इस्युजहरू फेस गर्दा उद्यमशीलता, उद्यमी, व्यवसायी, ट्याक्स पेयरलाई उचित कदर र सम्मान दिनु निजी क्षेत्र, सरकार, नागरिक समाज र मिडियाको साझा जिम्मेवारी हो। अन्तमा पुनः एकपटक यस नेपाल उद्योग परिसङ्घको वार्षिक साधारण सभामा महत्त्वपूर्ण समय र साथ दिनुभएकोमा सम्पूर्ण अतिथि, पदाधिकारी, सदस्य, मेरा निजी क्षेत्रका सहयात्रीहरू, पत्रकार र आयोजक समिति समेतलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, उद्योग व्यवसाय तथा आपूर्ति मन्त्रीज्यू, श्रम मन्त्रीज्यू, अर्थ मन्त्रीज्यूलाई अति व्यस्तताका बावजुद यस कार्यक्रममा उपस्थित भई हामीलाई ऊर्जा थपिदिनुको भएमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। नमस्कार। मेरो परिसङ्घका सदस्यहरूलाई एउटा विशेष अनुरोध छ। परिसङ्घको क्लोज डोर सेसन 3 बजे प्रारम्भ हुने गरी सबै पदाधिकारीज्यूहरू, गभर्निङ काउन्सिलका सदस्यहरू, राष्ट्रिय परिषदका सदस्यहरू र सदस्यहरूलाई 3 बजे पुनः अनलाइन वेबिनारमा आउनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार, धन्यवाद, थ्याङ्क यू।